Hello everyone, welcome back to my channel. यदि हजुरहरु पनि अटो भेलोसिटी प्लस स्लो मोसन वाला भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फर्स्टमा आफ्नो capcut एपलाई ओपन गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र आफ्नो नर्मल भिडियोलाई चुज गर्नु होला र एड अप्सनमा क्लिक गर्नु होला। त्यसपछि अब लास्टमा capcut को वाटरमार्क रहेको हुन्छ, इन्डिकले सिलेक्ट गर्नु होला र डिलिट अप्सनमा क्लिक गर्नु होला। र आफुलाई अनवान्टेड लागेको पार्टलाई हजुरहरुले क्रप गरेर फाल्न पनि सक्नुहुन्छ। सो मैले अगाडिको त्यो पार्टलाई चाहिँ क्रप गरेर फाले। सो स्प्लिटमा क्लिक गर्ने र नचाहिने पार्टलाई यसरी स्प्लिट गरेर हजुरहरुले फाल्न सक्नुहुन्छ। सो अब भिडियोलाई हजुरहरुले पार्टिसन गर्नुपर्ने हुन्छ। सो भिडियोलाई पार्टिसन गर्नको लागि भिडियोलाई सिलेक्ट गर्नु होला र स्प्लिट अप्सनमा क्लिक गरिदिनु होला। सो यसरी स्प्लिट अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। र अब भिडियोको स्टार्टिङ पोइन्टमा आउनु होला, भिडियोलाई सिलेक्ट गर्नु होला, स्टाइलमा क्लिक गर्नु होला। यहाँनिर हजुरहरुले अटो भेलोसिटी भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। सो यहाँनिर थोरै टाइम लाग्छ, केही समय चाहिँ वेट गर्नु होला। त्यसपछि नेक्स्ट पार्टलाई चुज गर्नु होला र अटो भेलोसिटीमा क्लिक गर्नु होला। त्यसै गरी नेक्स्ट पार्टलाई चुज गर्नु होला, फेरि अटो भेलोसिटीमा क्लिक गर्नु होला। त्यस्तै गरेर लास्ट पार्टलाई चुज गर्नु होला र अटो भेलोसिटीमा क्लिक गर्नु होला। जो टिक अप्सनमा क्लिक गर्नु होला र भिडियोलाई सिलेक्ट गर्नु होला, स्पिडमा क्लिक गर्नु होला, कर्वमा क्लिक गर्नु होला। यहाँनिर हजुरहरुले थुप्रै अप्सन देख्न सक्नुहुन्छ। सो जम्प कटमा क्लिक गर्नु होला फर्स्टको लागि। त्यस्तै गरेर सेकेन्डमा क्लिक गर्नु होला। सेकेन्डमा हजुरहरुले हिरो भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यस्तै गरेर थर्डमा क्लिक गर्नु होला। थर्डमा हजुरहरुले फ्ल्यास इन भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यस्तै गरेर फोर्थलाई क्लिक गर्नु होला र फ्ल्यास आउट भन्ने अप्सनमा क्लिक गर्नु होला र टिक अप्सनमा क्लिक गरिदिनु होला। सो हजुरहरुले देख्न सक्नुहुन्छ हाम्रो भिडियो रेडी भइसकेको छ र अब हामीले यो भिडियोलाई साउन्डलाई एड गर्न पर्ने हुन्छ। साउन्डलाई एड गर्नको लागि हजुरहरुले एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र जुन भिडियोको साउन्डलाई चुज गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्नु होला र इम्पोर्ट साउन्ड भन्ने अप्सनमा क्लिक गर्नु होला। हजुरहरुले सुन्न सक्नुहुन्छ हाम्रो भिडियोमा साउन्ड पनि आइसकेको छ र यदि भिडियो भन्दा साउन्डको भाग धेरै बढ्यो भने हजुरहरुले यसरी साउन्डलाई क्रप पनि गर्न सक्नुहुन्छ। त्यसको लागि साउन्डलाई क्लिक गर्नु होला र स्प्लिट अप्सनमा क्लिक गरेर डिलिट अप्सनमा क्लिक गरिदिनु होला। अब हामीले आफ्नो भिडियोको साउन्डलाई म्युट गर्नुपर्ने हुन्छ। भिडियोको साउन्डलाई म्युट गर्नको लागि भिडियोको अगाडिपट्टि हजुरहरुले म्युट अडियो क्लिप भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। यसरी क्लिक गरेपछि हजुरको भिडियोको साउन्ड चाहिँ म्युट हुन्छ र हामीले एड गरेको साउन्ड चाहिँ क्लियर सुनिन्छ। र माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्नु होला। सो यसरी क्लिक गरिसकेपछि यहाँनिर हजुरहरुले लास्टमा डन अप्सनमा क्लिक गर्नु होला।